अरे बापरे! अझैसम्म थाहा थिएन मलाई यो नुस्खा भन्ने हुन्छ होला सायद पहिलोपटक हेर्ने व्यक्तिहरूको लागि। किनकि यो भिडियो आज लगातार रूपमा खोकिरहने र नाकबाट बगाइरहने बच्चाहरूको लागि जुनसुकै एजको बच्चाहरूलाई नै एकदमै राम्रो छ। मैले सबैभन्दा पहिला यसमा चाहिँ मैले तुलसी पात त्यसपछि गोलटाप्रे राखेँ। यो गोलटाप्रे हो, हामीहरूको घरतिर चाहिँ गोलटाप्रे भन्ने गर्छन्। यो मोटो पात चाहिँ यो अजवाइनको पात हो। अब यसमा चाहिँ मैले अजवाइनको पात राखिसकेपछि यसमा अब मैले 3टा जुन मरिचका दाना राखेँ। यो जुन मैले राखेका चिजहरूलाई सबैलाई मैले पेस्ट बनाउँदैछु सिलौटोमा राखेर पिसेर। अब यसपछि यसको पेस्ट बनाइसकेपछि मैले यसको जुस निकाल्दैछु। अब हातको सहायताले यसरी जुस निकालिसकेपछि यसलाई चाहिँ मैले जुन जो पेस्ट छ पेस्टमा मैले थोरै मह मिसाएर यसलाई चाहिँ मैले मिश्रण तयार गर्दैछु। यो मिश्रणले लगातार खोकिरहने नाकबाट बगाइरहने बच्चाको लागि एकदमै राम्रो छ। एक चम्चा बिहान बेलुका खुवाइदिनु होला, एकदमै राम्रोसँग काम गर्छ बच्चाहरू